दशकौंदेखि नेपाललाई कृषि प्रधान देश भनेर भन्ने गरिन्छ। मुलुकका लागि एकमात्र भरपर्दो र गुजारा चलाउनका लागि निर्वाहमुखी कृषिबाट जनता लामो समयदेखि कृषिमै आश्रित छन्। कृषिमा सरकारको लगानी पनि ठूलो छ, तर परिवर्तन र विकास न्यून छ। किसानको जीवनस्तरमा सुधार हुन सकेको छैन, तर पाल्पाको एक गाउँका किसान भने ढिलै भए पनि स्थानीय सरकारबाट पाएको सहयोगले कृषिमा आमूल परिवर्तन देखाउनतर्फ अग्रसर भएका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 का कृषक स्मार्ट कृषि कार्यक्रम मार्फत समृद्ध बन्दै गएका छन्। पुस्तौंदेखि निर्वाहमुखी कृषि कर्म गर्दै आएका किसान पछिल्लो समय स्मार्ट कृषि कार्यक्रम मार्फत थप व्यावसायिक र प्रविधि मैत्री कृषि अंगालले तर्फ लागेका छन्। गाउँघरमा ज्ञान सिप गुणस्तरीय बिउ बिजन र सिंचाईको कमीमा निर्वाहमुखी कृषि गर्दै आएका किसानको बारीमा अहिले उन्नत जातको विभिन्न कृषि उपज टनेलमा फल्न थालेको छ। जुन एउटा हाम्रो स्मार्ट कृषि यो हाम्रो रोक्नी लगायतको मिथरको समुदाय बिचमा जुन खालको यो स्मार्ट कृषिले आएको छ, त्यसले हाम्रो चाहिँ एकदमै यहाँ तरकारी खेती लगायत हाम्रो जति पनि अन्दाजी गर्नुहुन्थ्यो अहिले धेरै सहज वातावरण मिलेको छ। धेरै उत्पादनमा चाहिँ एकदमै लाभ पनि भएको छ। 60 लाखको लगानीमा सुरु भएको पौरखनी स्मार्ट कृषि कार्यक्रमबाट पालिकाको वडा नम्बर 6 ठिमुरेका 110 घरधुरी लाभान्वित भएका छन्। किसान पछिल्लो समय कृषिमा अनुदान, सिँचाइ सुविधा, उत्पादनमा अनुदान, गुणस्तरीय बिउ बिजन, बजारीकरण, प्राविधिक ज्ञान पाएपछि कृषि गर्नप्रति हौसिएका छन्। हाम्रो यो 2077 साल माघ 15 गते ज्ञान केन्द्रमा हाम्रो सम्झौता कार्यक्रम भएको हो। त्यसपछि सम्झौता लगत्तै हामीले छोटो समयमै सबै कृषकहरूको अलिकति मन जित्न सफल भएर तपाईँको बिउ बिजनहरू, ट्र्याक्टरहरू अनि सिँचाइमा अलिक बढी लगानी गरिएको छ। अहिले सबै कृषकहरू सिँचाइ थिएन, त्यही सिँचाइमा अलिक सन्तुष्टि छन्। दोस्रो वर्षदेखि अरू कार्यक्रमहरू अगाडि बढाउने भन्ने हाम्रो प्रदेश सरकार मातहत रहेको कृषि ज्ञान केन्द्र पाल्पाको 50 लाख र रिब्दीकोटको 10 लाख लगानीमा स्मार्ट गाउँ कृषि कार्यक्रम विगत 7 महिनादेखि सञ्चालनमा छ। स्मार्ट कार्यक्रमले किसानलाई व्यावसायिक बनाउन सहयोग समेत गरेको छ। देखि नै यो रिब्दीकोट गाउँपालिको यो ठिमुरे तरकारी खेतीको लागि विशेष गरेर अग्रस्थानमै नाम आउने ठाउँमध्येमा पर्छ र यहाँ चाहिँ विशेष गरेर हामीले परम्परागत रूपमा चाहिँ सिमी, बुढी, खुर्सानी र केही मात्रामा टमाटर लगायतको खेती गर्दै आउनुभएको थियो र स्मार्ट कार्यक्रम आइसकेपछि उहाँहरूले जसले गर्नुभएको छ उहाँहरूलाई त थप प्रोत्साहन हुने नै भयो र उहाँहरूको साथसाथै अन्य थप अन्य गर्न चाहने जो इच्छुक कृषकहरू हुनुहुन्थ्यो, जो चाहिँ प्लास्टिक टनेलको अभावमा, टमाटरको भ्यूको अभावमा, सिँचाइको अभावमा जो गर्न चाहेर पनि गर्न नसकेको अवस्था थियो भने आज त्यो कुरा चाहिँ स्मार्टले पुरा गरिदिएको छ। लुम्बिनी प्रदेश सरकारको महत्त्वाकांक्षी कार्यक्रम अन्तर्गत रहेको यस कार्यक्रमले रिब्दीकोटको वडा नम्बर 6 ठिमुरेमा कृषि कर्मबाट विस्थापितै हुने अवस्थामा पुगेका कृषकलाई व्यावसायिक बनाउन टेवा पुर्याएको छ। कृषिमा अचुक सम्भावना बोकेको रिब्दीकोटले समेत कृषकलाई व्यावसायिक बनाउन कृषिमा विभिन्न परियोजना मार्फत सहयोग गर्दै आएको छ। यो यसको लक्ष्य अनुसार अगाडि बढ्न अलिक सकिया छैन। यसलाई दुईवटा कारण छ। त्यसमा एउटा हामीलाई समयले पनि अलिक साथ दिएको छैन, अर्को चाहिँ यसमा अलिकति समस्या छ भने प्राविधिक ज्ञानको समस्या छ, यातायातको समस्या छ, पूर्वाधारको समस्या छ, यो धेरै राखिसक्नु भएको छ। निर्वाहमुखी कृषि गर्दै आएका किसानलाई थप व्यावसायिक बनाउन स्मार्ट टोल विकास कार्यक्रमले ठूलो राहत मिलेको हो, तर ग्रामीण भेगमा रहेर कृषि गर्ने किसानलाई बजारीकरणका लागि ढुवानी गर्न भने बाटोको निकै समस्या छ। त्यसतर्फ पनि स्थानीय सरकारले सोच्नुपर्ने किसानको माग छ।